यो मनिटर चेक गर्नुदेखि ल छ साउन्ड छ मैले के प्र्याक्टिस गरेको छैन है उहाँहरु सोध्दा हुन्छ म किन बसि स्टेजमा चाहिँ आइ त्यो गफ गर्दै गर्छु के छ यो गीत यो गीत छ सेले त ठीक छ म क्लास 6 सम्म नेपाली माध्यमिक स्कुल पढेँ प्राइमरी स्कुल देखिको क्लास 6 सम्म नेपाली भाषामा मैले मेरो आमालाई जति नै माया गरेर पढेँ तर जब क्लास 11 मा मैले कालेबुङको युनिभर्सिटी पढ्यो म माध्यमिक फर्स्ट डिभिजन म पढ्नमा राम्रो थिएँ अनि त्यहाँनिर त्यति बेला गइसकिसकेपछि टेस्ट एक्जाम बस्नुपर्छ 11 मा जो के रे जोइन हुने नीति भनेर हल्ला थियो मलाई एक्जाम बस्न केही ठुलो कुरा थिएन किनभने म सबै जान्दा थिएँ तर भोलि एक्जाम बस्नुपर्छ आज बेलुकी मलाई कता कता किताब हेर्नु मन लाग्यो किताब हेर्दा त जम्मै किताब अङ्ग्रेजीबाट छ सबै म थाहा अक्षर भैँसी बराबर भएको थिएँ म कसरी गएँ टेस्ट पास गर्छु पासै गर्नु सक्दिनँ तर पनि मैले पढेँ रटेँ केही कुराहरू मलाई प्रकाश संश्लेषणलाई फोटोसिन्थेसिस भन्छ भनेर पनि थाहा थिएन ब्राकेटको अङ्ग्रेजी शब्द पढ्न त्यति जरुरी लाग्दैन त्यो भएको होइन अनि पास त भएँ म त्यहाँ गएँ तर मैले 2 वर्ष केही बुझिनँ केही पनि बुझिनँ मेरो ठाउँमा मसँगै पढ्ने जति नै थिएँ सबैले मलाई एउटै कुरो भने अङ्ग्रेजी चाहिँ राम्रो पढ्नुपर्छ बेस चाहिँ एकदम राम्रो हुनुपर्छ सबैले त्यही चिज भने तर मलाई एउटै चिज लाग्यो मैले मेरो भाषामा किन पढ्न पाइनँ मेरो भाषा यहाँनिर आएर चाहिँ किन नचल्ने जाने जस्तो भयो मेरो भाषा म पढ्ने मान्छेहरू कोही पनि त्यस्तो किताब लेख्ने थिएन मेरो भाषामा पढ्ने मान्छेहरूले हामीले उच्च शिक्षा हाम्रै भाषामा पढ्न पाउँछ भनेर आन्दोलन गर्ने कोही पनि मान्छेहरू थिएन आज आएर त मैले मेरो आमा छोडेर पाखा लाएर अब म पढ्नु मैले त्यो दिन एउटा प्रतिबद्धता गरेको थिएँ म जति पढेँ जीवनमा त्यति नै काम पाएँ भने पाएँ होइन भने जागिर गर्थेँ त्यो दिनदेखि मैले मेरो भाषालाई दोब्बर माया गर्न थालेको आफ्नो भाषालाई माया गर्नु भनेको अरू भाषालाई हेर्न आउँछ गर्नु ठ्याम्मै होइन तर गर्वले आफ्नो भाषा प्रयोग गरौँ गर्वले बोलौँ आफ्नो भाषा लेखौँ आफ्नो भाषामा हेर्नुहोस् दार्जिलिङले जब बोल्छ नि त्यो कुरा अरूले एउटा रुढी जस्तै पालन गर्छ हामी सुन्छौँ न कतिवटा नेपाली माध्यमका स्कुलहरू छन् यहाँ अब डुवर्समा त बिस्तारो नेपाली माध्यमको प्राइमेरी स्कुलहरू कन्भर्ट हुँदैछ अन्य मिडियममा तपाईँ बुझ्नुहुन्छ त्यो पछि के हुन्छ यो ठाउँबाट प्राथमिक पाठशालाहरू हट्दै गयो भनेदेखि नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूको सङ्ख्या घट्दै जान्छ हाई स्कुलमा त्यसपछि बिस्तारै हाई स्कुल बन्द हुन्छ त्यसपछि बिस्तारै कलेजमा पनि नेपालीको त्यो एउटा विषयहरू हुँदैन हाम्रा दाजुभाइहरूले कहाँ पाउँदैन नेपाली विषय पढेर त्यति बेला भ्याकेन्सी हुँदैन अनि एक दिन यस्तो आउँछ कुनै दिन यो ठाउँमा गोर्खालीहरू बस्थ्यो कि भन्ने प्रश्न चिन्ह पनि आउँछ यो चिज चाहिँ हामीले सोच्नुपर्ने हो हामी भाषा दिवस मनाउँछौँ कि के गर्छौँ तर हामीलाई चाड जस्तो मात्रै मनाउँछौँ आत्माले कहिले मनायो मैले मेरो छोरालाई म आफ्नो नेपाली मिडियम स्कुल पढाउँछु मैले मेरो छोरालाई घरमा भने म मेरो छोरालाई नेपाली मिडियम स्कुल पढाउँछु मेरो श्रीमतीले के भन्यो भने उसको कुरा ठिक थियो भविष्य सोच्यो भने तपाईँ आफै पढ्नु तपाईँको स्कुलमा मेरो छोरा पढाउँदिनँ त्यो बेला मैले सम्झेँ अरे मेरो लडाइँ त घरदेखि सुरु हुँदो रहेछ म त मेरै घरसँग लड्नु हुँदो रहेछ हामी त त्यहाँनिर बिग्रिसकेको रहेछौँ हामीलाई हाम्रो भाषा साँच्चै भनेदेखि अहिले त विकृति भएर अङ्ग्रेजी जस्तो भइसकेको छ यो साँच्चै सोचनीय कुरा छ हजुरहरूले घर गएर पनि सोच्नु होला र म चाहिँ जहिले पनि मेरो भाषामा गर्व गर्छु तपाईँहरू पनि गर्व गर्छु